नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। उता जाजरकोट र रुकुम पश्चिममा 43 भूकम्प पीडितको चिसोले कठ्याङ्ग्रेर ज्यान गयो। यता सुन तस्कर र एनसेल बचाउने व्यस्तता छ। निर्दोष जनताको ज्यानभन्दा फटा बेइमानहरूको ज्यानको चिन्ता। मङ्सिर 21 को 14 किलो सुन तस्करी प्रकरणको छानबिन अब सरसफाई सुपरभाइजरतिर तेर्सिएको छ। चन्द्र घलेभन्दा माथिका व्यक्ति नियन्त्रणमा आउन सकेनन्। यो केस यत्तिकैमा रफा दफा हुन्छ हुँदैन भने एक हप्ता बितिसक्दा पनि खोइ सुनकाण्डका मुख्य नायिके सरसफाई कर्मी र भरिया पक्कै होइनन् होला। कुख्यात 61 किलो सुन तस्करी प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका भन्सारका कर्मचारीमाथि जाँच समिति बनेको थियो। नतिजा शून्य। अहिले भिजिट भिसामा पठाउन अध्यागमन प्रहरी र वायु सेवा निगमका कर्मचारीले सेटिङ गरे भनिएको छ। लास्टमा ठुलो नेताका सन्तानको संलग्नता देखिनेछ। फाइल बन्द गरिनेछ। अवसर छैन भन्ने भाष्यले नेपाली युवा विदेश गएर हन्डर खाइरहेका छन् भन्छन् यो देशका प्रधानमन्त्री। सबैले स्वकीय सचिव र मेयरको जागिर पाएको भए को जान्थे र रुसी फौजमा मर्न? कसलाई रहर हुन्थ्यो र चोर बाटोबाट अमेरिका छिर्न? को चाहन्थे र आफ्नो परिवार छोडेर 7 समुद्र पारी बस्न? घरभित्र हेर्छन् सबैले अवसर पाएका छन्। घर बाहिरको सर्कल हेर्छन् सबै धनाढ्य भइसकेका छन्। यही सोचेर जमिन हराभरा, जनता समृद्ध, देश विकसित भइसकेको लाग्दो रहेछ। मुठ्ठीभरको जीवनस्तर उक्सिएको नकारेको होइन, सुनदेखि खाग र खुर तस्करी गरेकाले धनाढ्य भए। आम मानिसको जिन्दगी झन्डु बाम छ। प्रधानमन्त्रीलाई जानकारी गराइदिउँ, यति बेला देशमा 3 खाले युवा छन्। पहिलो युवा एनसेलदेखि सुनमा डिलिङ गर्छन् र बाबु बाजेको शक्तिको दुरुपयोग गरेर काम फत्ते गर्छन्। दोस्रो खाले युवा छन्, पहिले विपक्षलाई नाङ्गे झार पार्छौँ भन्छन् अनि आफै ड्रग्स तस्करी गर्छन्। अनि तेस्रो खाले युवा छन्, हातमा पासपोर्ट बोकेका दक्ष युवा जो प्लेन उड्ने पर्खाइमा छन्। उता रुसी सेनामा आबद्ध युवाहरूको अवस्था नाजुक र दर्दनाक छ। यी युवा बेच्ने दलाल र गिरोहलाई मृत्युदण्डको फाँसी पनि कम देखिन्छ। तर भविष्यमा सांसद र मन्त्री बन्ने होलान् यी मानव तस्कर। जति ठुलो कुकर्म र दुष्कर्म उति ठुलो पद र सम्मान मिल्छ नेपालमा। अवैध रूपमा 200 नेपाली युवा रुसी सेनामा भर्ती हुँदा कहाँ थियो दूतावास? कहाँ थिए राजदूत? कहाँ थियो परराष्ट्र? कहाँ थियो सरकार? मानव तस्करको चङ्गुलमा परे वा फसे वा थाहा पाएनन्। यो नेपालको स्वाभिमान र स्वाधीनतामाथि कब्जा गरिएको, 3 करोड नेपालीलाई नियन्त्रणमा लिएको, शिर झुकाइयो। जनता बेचेर खाने दुष्टलाई नर्कमा पनि ठाउँ नमिलोस्। अध्यागमनका अधिकृत र नेपाल वायु सेवा निगमका कर्मचारीसहित 32 जना मानव तस्कर पक्राउ पर्दा 1 जना पनि गणतन्त्रका पम्फादेवीको नाम आएन। पम्फादेवीहरूको आशीर्वाद र छत्रछाया बिना यस्तो सङ्गठित अपराध हुनै सक्दैन। गणतन्त्रका पम्फादेवीहरूलाई कानुनी कठघरामा नल्याएसम्म कुनै पनि तस्करी र कालोबजारी रोकिँदैन। यही सत्य हो। शक्ति र पहुँचवालाका नाता, दाता र विधाता छोड्ने हो भने यो अनुसन्धानको केही अर्थ छैन। बालुवाटारमा गङ्गाराज यो आफैमा राजतन्त्र हो, यो आफैमा सामन्ती अवशेष हो, यो आफैमा परिवार तन्त्र हो। एकपटक नवराजा र नवराजकुमारी कुप्रथाको विरुद्ध जनआन्दोलन आवश्यकता भइसक्यो। पात्र उही, प्रवृत्ति उही, चरित्र उही, चर्ती कला उही। लक्ष्मी कोइरी पक्राउ गर्न किन यति निर्यता देखाएको होला? थमन विकको परिवार न्यायको लागि भौतारिरहनु परेको छ। केशव बोहरा र थमन विक जस्ता राष्ट्र सेवकहरूले न्याय पाउँदैनन् भने के को लोकतन्त्र? जहाँ पनि राजनीतिक मुद्दा जोडेर राजनीतिक कर्मीको आडमा छुट, अपराध मैत्री शासन स्वीकार्य हुन सक्दैन। नेपालकै धरोहर त्रिभुवन विश्वविद्यालय उपकुलपति नियुक्तिमा राजनीतिक भागबण्डा गर्दैछन्। जहाँ राजनीतिक भागबण्डा पस्छ त्यहाँ सुन तस्करी, खाक तस्करी, काठ तस्करी, बालुवा तस्करी, मानव तस्करीका बारेमा नै पक्कै पढाइ हुन्छ। मतलब तस्करी गर्न सिकाइन्छ। तस्करीकरण समाजवाद। उता हेर्नुहोस्, बर्खामा नजाने मेलम्ची खानेपानी हिउँदमा पनि पुगेन। यो तरल पदार्थको सुनमा कतिको सुनको मल बनिएको होला? कतिले सुनको टुक्रा जग्गा किने, कतिले सुनको बिस्कुट किनेर लकरमा थन्काए। पानीको बहानामा चौतर्फी लुट। आजियाटा आफै 1 खर्ब 47 अर्बको 80% सेयर 6 अर्बमा बेचेको हो भन्छ। प्रधानमन्त्री एनसेल प्रकरणमा अतिवादीले भ्रम छ रे, प्रतिवाद गर्नुस् भन्छन्। को हो त अतिवादी? कथम कदाचित
एनसेलले जित्यो भने भ्रष्टाचार र परिवारवादले जित्छ, जनता र देशले हार्छ। एनसेललाई बिना शर्त राष्ट्रियकरण गर्न व्यापक जनदबाव बनाउन जरुरी छ। इफ र बट पुग्यो। अब यदि एनसेल जोगाउन राजनीतिक सहमति गरियो भने जनताले यी राजनीतिक पार्टी हराउन एक सूत्रीय सहमति गर्न जरुरी छ। दिल्ली र पन्जाबमा हुन्छ, यहाँ किन हुन सक्दैन? यिनीहरूको बदमासीलाई अब सहन सकिँदैन, अति भयो। लक्ष्य अनुसार राजस्व सङ्कलन हुन सकेको छैन, राजस्वले चालु खर्च पनि धानेन, सरकारलाई ऋणको भार छ भन्छन् अर्थ मन्त्रालयका प्रवक्ता। यो त जडेया पारा भइहाल्यो नि। ऋण गरेर खाने, ऋण तिर्न नसकेपछि घरखेत जिम्मा लगाउने, सडकमा आउने। कता जाँदैछ देश? देश पूर्व कर्मचारी र पूर्व सुरक्षा कर्मीलाई पेन्सन खुवाउन नसक्ने अवस्थामा पुगिसक्यो। अर्थतन्त्र ध्वस्त भइसकेको हो र 2 महिनादेखि पाएनन् पूर्व कर्मचारी र पूर्व सुरक्षा कर्मीले पेन्सन। के पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री र पूर्व सांसदको पेन्सन रोकिएको छ वा छैन होला? रहर र कहरको स्वार्थमा अर्थतन्त्र डामाडोल बन्दैछ। नेता प्रधान नीतिको साइड इफेक्ट सत्ताजीवी प्राणीहरू मिसन 84 भन्दै कुर्लिरहेका छन्। सत्तामा हुँदा नआएको दूरदर्शिता कहिले कसरी आयो र यो 84 वाला आत्मरति कहाँबाट जाग्यो? चिनी प्याजको मूल्य वृद्धिबारे नबोल्नेलाई 84 मा भोट किन हाल्ने? यता पटक पटक असक्षम साबित भइसकेका, जनताबाट बहिष्कृत भइसकेका, भ्रष्टाचारको धब्बा लागिसकेका, विदेशीको एजेन्ट बनिसकेका व्यक्तिलाई राष्ट्रिय सभामा पुर्याउन खोजिँदैछ। यो आफैमा राष्ट्रघात हो। वामदेव गौतम, नारायण काजी श्रेष्ठपछि कृष्ण प्रसादको दौडधुप अश्लील र स्वेच्छाचारी छ। फेरि पनि सुडान घोटालाका नाइकेहरूलाई चोर बाटोबाट राष्ट्रिय सभामा छिराइयो भने यसको नाम बदलेर बन्चरे डाँडा राखिदिए हुन्छ। भागभण्डा, स्वार्थ, बाँडफाँडको निर्मम शिकार बन्यो देश। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, युक्रेनले रुसी सेनामा कार्यरत बर्दियाका विवेक खत्री मात्रै युक्रेनी सेनाको नियन्त्रणमा रहेको पुष्टि गरेको छ। तर उनलाई नेपालमा पनि आपराधिक मामिलामा जेलमा राख्न नेपाल सरकार तयार भए मात्र रिहाईको प्रक्रिया अघि बढाउन सकिने शर्त राखेको छ। नेपालले खत्री र काभ्रेका सिद्धार्थ ढकालको रिहाईका लागि कूटनीतिक प्रयास गरेकोमा युक्रेन सरकारले यस्तो सन्देश पठाएको हो। उसले ढकालको गिरफ्तारीबारे भने अहिलेसम्म आधिकारिक पुष्टि गरेको छैन। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार युक्रेनले रुसी सेनामा कार्यरत रहेका अन्य विदेशी नागरिक पनि आफ्नो नियन्त्रणमा रहेको र उनीहरू सबैलाई रिहाई गर्नुपर्ने दबाब रहेको उल्लेख गर्दै नेपालीलाई मात्रै बिना सम्झौता छाड्न नसकिने सन्देश पठाएको छ। रुसी सेनामा भर्तीका लागि नेपालीहरू रुस गएको विषयमा युक्रेनले असन्तुष्टि जनाएको छ। उसो त नेपाली नागरिक युक्रेनी सेनामा समेत रहेको दावी गरिन्छ। युक्रेनमा नेपालीहरू कति छन् वा सेनामा भर्तीको विषय के हो भन्ने विषयमा सरकारले औपचारिक जानकारी नदिए पनि युक्रेनमा पनि नेपाली नागरिक सेनामा रहेको बताइन्छ। रुसी सेनामा अवैध भर्ती हुने क्रमले नेपालले तनाव भोग्दै आएको बेला युक्रेनको यस्तो शर्तको रणनीतिक अर्थ के हो? हेरौँ यो रिपोर्ट। गिरोहको प्रलोभन र आफू खुसी रुसी सेनामा भर्ना भएका नेपालीहरूले रुसमा ज्यान गुमाउने क्रम चलिरहेको छ भने केही युक्रेनी सेनाको कब्जामा छन्। युक्रेनी सेनाको कब्जामा 3 नेपाली रहेको दावी गरिए पनि युक्रेन सरकारले विवेक खत्रीलाई रिहाई गर्न कठिन शर्त अघि सारेको छ। युक्रेनले विवेकले रुसको तर्फबाट युद्ध लडेर अपराध गरेको नेपालले स्वीकार गर्नुपर्ने आशयसहित उनलाई जेलमा राख्न नेपाल राजी भए छाड्ने जवाब पठाएको छ। कूटनीतिक रूपमा युक्रेनले बलियो र खतरनाक शर्त अघि सारेपछि नेपालले के गर्ला भन्ने विषय अझै अन्यल छ। विवेकलाई नेपालले जेल राख्नुपर्ने युक्रेनको शर्तका पछाडि नेपालले रुसी सेनामा आफ्ना नागरिक किन पठायो, कसरी पुगे, ती नागरिकबारे नेपालको धारणा के हो लगायतका विषयमा समेत धेरै विषय खुल्ने अपेक्षा गर्न थालिएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा 200 बढी नेपाली भर्ती भएको विषय कोट्याउँदै नेपालमा केही पनि असर छैन भन्दै भाष्य स्थापित गराएर भ्रम सिर्जना गर्न खोजिएको र यसै कारण नेपाली युवा विदेशमा हन्डर ठक्कर खाइरहेको बताएका छन्। अहिले विभिन्न बाध्यताका कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको खबर आएको छ। त्यो चिन्ताजनक छ र सरकार तिनलाई सकुशल फिर्ता ल्याउन प्रयास गरिरहेको छ। नेपालमा अवसर छैन भन्ने जो भाष्य नेरेटिभ निर्माण भएको छ त्यसको परिणामस्वरूप नेपाली युवा विदेशमा अनेक भण्डार खाइरहेका छन्।
उसो त गिरोह पक्राउको स्थिति समेत भयावह देखिन्छ। विमानस्थल अध्यागमन विभागका कर्मचारीदेखि एयरलाइन्सका कर्मचारीहरू धमाधम पक्राउ परिरहेका छन्। विभिन्न देशमा अवैध रूपमा नक्कली कागजात बनाएर विदेश पठाउने धन्दामा संलग्नहरूलाई प्रहरीले पक्राउ गर्दै आएको छ। यसले पनि नेपाली नागरिकलाई कसरी विदेश पुर्याइन्छ भन्ने विषय उजागर गर्छ। यो पक्राउ परेको सङ्ख्या 32, कन्सल्टेन्सीका 6 जना, प्रहरी 1 जना, पूर्व प्रहरी 1 जना, एयरलाइन्सका 2 जना, अध्यागमन कर्मचारी 1 जना, ट्राभलका 2 जना र अन्य विभिन्न चाहिँ नि यसमा सेटिङमा संलग्न व्यक्तिहरू 11 जना पक्राउ परिसकेको अवस्था छ। र यसमा सङ्गठित अपराधमा हामीले 9 जना चाहिँ अझै पनि अनुसन्धानमै छ। त्यस्तै लिखत सम्बन्धी कसुरमा 12 जना र आज भर्खर 3 जना हामीले थप ल्याएको छौँ। युक्रेनको शर्त केका लागि? युक्रेनी सेनाको कब्जामा रहेका खत्री नेपाल फर्किन पाउने आशा अब नेपालले अवलम्बन गर्ने नीति र रुसी सेनामा नेपाली नागरिकको सहभागिताबारे प्रश्न पार्ने विषयसँग जोडिएको छ। यसअघि नै नेपालले औपचारिक रूपमै रुसी सेनामा भर्ती नहुन नेपाली नागरिकलाई भनिसकेको छ। सरकारले रुससँग समेत नेपाली नागरिकलाई फिर्ता पठाउन अपिल गरिसकेको अवस्था छ। तर के रुसले नेपालीलाई स्वदेश फर्काउला? प्रश्न भने गम्भीर छ। रुसी सेनामा भर्ती हुन पुगेका नेपाली नागरिक आर्थिक उपार्जनका लागि पुगेका देखिन्छन्। यसरी विदेशी नागरिकलाई सेनामा भर्ती गराएको रुसले सहजै शर्त उल्लङ्घन गरेर उनीहरूको देश सुटुक्क फिर्ता पठाउला, यो समेत शोचनीय विषय हो। यस्तो अवस्थामा युक्रेनले राखेको शर्तले थप चासो बढाएको छ। युक्रेनले रुसी सेनाको तर्फबाट युद्ध लड्न पुगेका नेपालीलाई छाड्ने शर्तमा नेपालमा जेलमा राख्नुपर्ने शर्तले ठूलो रणनीतिक प्रभाव पार्ने विश्लेषण गर्न थालिएको छ। युक्रेनले नेपालीलाई फिर्ता दिन जेल राख्नुपर्ने शर्तले रुसमाथिको अन्तर्राष्ट्रिय दबाव थप बलियो बन्ने अपेक्षा गरेको छ। इजरायल हमास समूहको युद्धपछि गुमनाम जस्ता देखिएका युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सरकार समक्ष राखेको प्रस्तावले नेपालले कस्तो कूटनीतिक पहल गर्छ भन्ने प्रश्न समेत उठाएको छ। युक्रेनी सेनामा पनि छन् नेपाली। उसो त नेपाली नागरिक युक्रेनी सेनामा समेत रहेको दाबी गरिन्छ। युक्रेनमा नेपालीहरू कति छन् वा सेनामा भर्तीको विषय के हो भन्ने विषयमा सरकारले औपचारिक जानकारी नदिएपछि युक्रेनमा पनि नेपाली नागरिक सेनामा रहेको बताइन्छ। रुसले यसरी नेपालीलाई नियन्त्रणमा लिएर के गर्ने? युक्रेनी नियन्त्रणमा रहेकालाई स्वदेश फिर्ता माग्दा राखिएको शर्त के हुने भन्ने कुरा जटिल देखिन्छ। तर नेपालीहरू जोखिम मोलेर रुस युक्रेन युद्धमा सरिक हुनुले देशलाई समस्या निम्तिने खतरा देखिन थालेको छ। रुसी सेनामा भर्ती भएकाहरूले जस्तो पछिल्ला दिनहरूमा दैनिक जसो उद्धारको माग गर्न थालेका छन्। यसले सरकारमाथि थप दायित्व बढाएको छ। संसारभरका सरकार यसै सधैँ समस्यामा हुन्छन्। सतहमा कुनै समस्या नदेखिए सरकार आफैले खडा गर्छ। लाग्छ शासकहरू कुनै न कुनै समस्यासँग भिड्न नपाएर चयनपूर्वक बस्नै सक्दैनन्। नेपाल सरकार सामु अहिले नै पार पाइ नसक्नु समस्याका चाङ छन्। जताततै समस्या। कतिपय समस्या सरकारकै उपज हुन्छन् भने नागरिकहरू पनि बग्रेलती समस्या जन्माउने कारक बन्न पुग्छन्। रुसी सेनामा सुटुक्क भर्ना भएका नेपालीले नेपाल सरकारका लागि समस्यामा बन्न पुगेका छन्। रुसका तर्फबाट लड्न पुगेका 6 जना नेपालीको मृत्यु भएको छ भने अरूको अवस्था र सायद सङ्ख्या पनि अज्ञात छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि मचिएको लडाईँ झन्झन चर्किँदै गएको छ। यसबीच वैदेशिक रोजगार भनेपछि हुरुक्क हुने नेपाली युवा राज्यको अनुमति नलिई रुसको सेनामा भर्ती हुन पुगे। युद्धरत मुलुकको सेनामा भर्ती भएपछि लडाईँमा पठाइनु र मारिनु दुःख भए पनि अनौठो भने होइन। तर रुसले नेपाल सरकारको सहमति बेगर नेपाललाई आफ्नो फौजमा भर्ना गरेर युद्धमा पठाउनु भने अन्तर्राष्ट्रिय कूटनीतिक मान्यता विरुद्ध हो। नेपाली नागरिकहरू रुसको सेनामा भर्ना हुनु रोजगार स्वीकृति लिएर विदेशमा काम गर्नु जस्तो सामान्य भने होइन। रुसमा रहेका नेपाली फर्काउन नेपाल सरकारले कूटनीतिक प्रयास बाहेक सायद अब केही गर्न सक्दैन। परन्तु गर्न सकिने र गर्नुपर्ने बेलामा पनि नेपाल सरकारले केही गरेन। केही महिना पहिले नै सामाजिक सञ्जाल र सञ्चार माध्यममा रुसी सेनामा नेपाली भर्ना भएका समाचार आउँदा सरकारले चासो नै दिएन। यस्तै रुसी सेनामा भर्ती गराउन मानव तस्करी गर्ने गिरोह पनि नेपालमा सक्रिय रहे। नेपाल सरकारको जासुसी संयन्त्रले भने कि त यसको भ्याउ नै पाएन वा उचित महत्त्व दिएन या त उच्च पदस्थहरूको नै मिले महत्त्व थियो। हेरौँ यो रिपोर्ट पनि। बलका बहादुर कलिने तर बुद्धिका सोझा नेपाली युवा कमाउने प्रलोभनमा कहाँसम्म पुगेनन्। कमाउने प्रलोभनकै कारण स्वर्गको सङ्घारदेखि नर्कको द्वारसम्म पनि पुग्न पछि पर्दैनन्। यसरी ज्यानको बाजी राखी जस्तोसुकै जोखिम मोलेर विदेश फासिनु नेपाली युवाहरूको रहर मात्रै पक्कै होइन, बाध्यता र
कहर पनि हो। दलालको फन्दामा परेर लाखौं ऋण खर्च गरेर घरबार बेचेर समेत विदेश गइरहेका नेपाली उतै बिचल्ली परेपछि बल्ल स्वदेशमा उनीहरूको कथा कहानीले हल्लाउँछ सरकारलाई। यस्तै पछिल्लो उदाहरण हो दलालहरूबाट कमाउने प्रलोभनकै कारण रुसी सेनासम्म नेपाली युवा पुग्नु। वैधानिक रूपमा नेपाली सेनालाई भारत र बेलायत बाहेक अन्य देशमा सेनामा भर्ना हुने अनुमति छैन, तर कमाउने प्रलोभनमा परेर नेपालीहरू रुसी सेनासम्म पुगेर ज्यान गुमाए। यता उनीहरूका आमा बुवाले ऋण गरेको पैसा घर जग्गा बेचेर तिर्नुपर्ने अवस्था छ। नेपाली गिरोहले विभिन्न प्रलोभन दिएर युवा तथा विद्यार्थीलाई अवैध बाटोबाट रुस पठाउने र त्यहाँको सेनामा भर्ती हुन बाध्य पार्ने गरेको छ। तर यसरी भर्ती भएर पनि कतिपयले तलब नै नपाएको पनि गुनासो गरेका छन्। सरकारले यो तथ्य थाहा पाएपछि तीव्र अपरेसन चलाउँदै गिरोहका 12 जना त पक्राउ गरिसकेको छ भने अन्य समूहमाथि पनि निगरानी बढाएको छ। हालसम्म यसरी अवैध रूपमा रुस पुगेर त्यहाँको सेनामा भर्ती हुने नेपाली युवाहरूको करिब 200 भन्दा बढी रहेको बताइएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार गिरोहले 1 जनाबाट 12 लाखसम्म असुलेर नेपाली युवालाई रुस पठाउने गरेका थिए। सुरुमा काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै भिजिट भिसामा उडाउने गरे पनि पछि नेपालमा कडाई हुन थालेपछि भारतको नयाँ दिल्ली र युएई पुर्याएर रुस उडाउने गरेको तथ्य भेटियो। रुस युक्रेन युद्ध चर्किएपछि रुसले विदेशी नागरिकका लागि आफ्नो सेनामा भर्ती खोलेको थियो। त्यसपछि नै नेपाली दलाल गिरोह छक्क्याएर झुक्किएर भए पनि धमाधम नेपाली युवालाई रुसी सेनामा भर्ना गराउनेतिर सक्रिय भएको हो। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा, विद्यार्थी भिसा लगायत भिसामा नेपालीहरू रुस पुगेर त्यहाँको सेनामा भर्ती भएको बताए। यसरी रुसी सेनामा भर्ती हुने नेपाली युवाहरूको संख्या 200 जति रहेको औपचारिक जानकारी आएको उनले बताए। सरकारले उनीहरूको खोजी कार्य र तथ्याङ्क सङ्कलन कार्य भइरहेको बताए। रुसी सेनामा गएका नेपालीहरू कोही युक्रेनको कब्जामा रहेको र कोही नेपालीहरू युक्रेनी सेनामा समेत भर्ती भएको प्रधानमन्त्री प्रचण्डले बताए। चाहे रुस युक्रेनको युद्ध, हामीले बडो नयाँ फेनोमेनाको सामना गर्नु परेछ। रुसी सेनामा पनि नेपाली युवाहरू गएर कोही पढ्न गएका, कोही भिजिट भिसामा गएका, कोही केमा गएका, सेनामा भर्ती भएर 6 जना मरेको त औपचारिक ढङ्गले जानकारी आयो। अब 200 भन्दा बढी छन् भन्ने छ। हामी त्यसको अध्ययन खोजी भइरहेछ। त्यो परिस्थिति हामीले सामना गर्नु परेछ। कोही चाहिँ रुसी सेनाको तर्फबाट लडाइँमा जाँदा युक्रेनको सेनाको कब्जामा नेपाली परेर उनका भनाइहरू बाहिर आइरहेछन्। फेरि युक्रेनी सेनामा पनि नेपाली छन्। त्यो पनि हामी सम्पूर्ण तथ्याङ्क खोज्दैछौँ। यस्ता कुरा जो विगतमा हामीले देख्न बिहोर्न पर्दैन थियो, अहिले देख्न बिहोर्न परेछ। इजरायल र हमासको लडाइँमा 10 जना नेपालीको त ज्यान गयो, एउटा अहिले पनि बेपत्ता छन्। हामी उनलाई फिर्ता ल्याउने अन्तिम प्रक्रियातिर हामी बढिराखेका छौँ। 10 जनाको शव ल्याउने र अरू नेपाल फर्किन चाहनेलाई तुरुन्तै नेपाल फर्काउनेमा प्रधानमन्त्री आफैले रातारात पहल गरेर विश्वको पहिलो देश भयो नेपाल। त्यसरी चेपुमा परेका आफ्ना नागरिकलाई फिर्ता ल्याउने त्यो ठाउँबाट नेपाल पहिलो हो। यसरी रुसी सेनामा भर्ती भएका 6 जना नेपालीले युक्रेनसँगको युद्धमा ज्यान गुमाइसकेका छन्। उनीहरू युद्धमा मारिएपछि नेपालमा यस खबरले हङ्गामा मच्चाएको हो। त्यस अघिसम्म नेपालीहरू रुसी सेनामा गइरहेका छन् भन्ने बारे सरकार समेत बेखबर थियो। जब मारिएको र युक्रेनी सेनाको कब्जामा रहेको खबर आयो तब मात्र नेपाल सरकारले रुसलाई आफ्नो सेनामा नेपालीहरूलाई भर्ती नगर्न अनुरोध गर्यो। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपालीहरूलाई रुसी सेनामा नजान समेत आह्वान गर्यो। तर सरकारले घटनापछि मात्रै सजगता अपनाउने गरेको छ। घटना नै हुन नदिन कुनै कसरत गर्दैन। सरकार आफैले पढ्दै कमाउँदै कार्यक्रम मार्फत इजरायल पठाएका नेपाली विद्यार्थी मध्ये 10 जनाले हमासको आक्रमणमा ज्यान गुमाए। 1 जना अझै हमासको नियन्त्रणमा अज्ञात अवस्थामा छन्। उनको खोजी कार्य र उद्धार सरकारले गर्न सकेको छैन। केही नेपालीको भने सकुशल उद्धार गरेर स्वदेश ल्याइएको थियो। नेपालमा गरी खाने वातावरण नहुँदा नेपालीहरू केही हजार र लाखको कमाइका लागि यसरी ज्यानको बाजी थापेर रुस, युक्रेन, इजरायल अन्य विभिन्न मुलुकसम्म पुगेर बिचलीमा परेका छन्। कति देशमा त सरकारले वैधानिक बाटो खोलेरै जान बाध्य पारिएको छ भने कतिपय देशमा दलाल र गिरोहकै फन्दाबाट अवैध रूपले नेपालीहरू पुगेका छन्। यसरी कमाउने प्रलोभनमा परेर विदेशिएका नेपालीले उतै ज्यान गुमाउने घटना पनि बढिरहेका छन्। कोही विदेशी जेलमा छन्, कोही बिचली परेर बल्ल तल्ल उद्धार भएर आउँछन्। कतिपय नेपाली चेलीहरू दलालकै फन्दाबाट विदेशमा बेचिएर बिचलीमा छन्। सरकार स्वदेशमै रोजगार सिर्जना गरेर युवाहरू टिक्ने वातावरण बनाउनुको
सट्टा तथ्याङ्क सङ्कलन मात्रै गरेर बस्छ र रेमिटेन्स बढेकोमा गर्व गर्छ। अब नेपाली युवाहरू आफै सचेत र सजग हुन जरुरी छ। कमाउनै पर्ने बाध्यता भए पनि कुन देश जाने, के कस्तो बाटो अपनाउने भनेर आफै सोच्नुपर्ने बेला आएको छ। दर्शकवृन्द, अहिलेको सङ्कट सरकारी संयन्त्रहरूको हेलचेक्राइ, असक्षमता तथा केही नेपाली समाजको लाउरे संस्कृतिको कारण उत्पन्न भएको। बेलायती र भारतीय सेनामा भर्ती हुने युवाको लाम यसैको उदाहरण हो। जे होस्, अब सबैभन्दा पहिले जानी नजानी युद्धमा फँसेका नागरिकलाई सकुशल फिर्ता ल्याउने प्रयत्न इमान्दारिताका साथ गर्नुपर्छ। यता रुसी सेनामा गएकाहरूको परिवारजनले पनि सूचना दिएर सरकारलाई सहयोग गर्नु उचित हुनेछ। रुस र युक्रेनका लागि नेपाली दूतावासका अधिकारीहरूले पनि झारा टार्ने प्रवृत्ति छोडेर नागरिकको उद्धारमा आफ्नो औचित्य र क्षमता सिद्ध गर्नुपर्छ। परेका बेला काम नलाग्ने हो भने त्यस्ता नियोग बन्दै गरे हुन्छ। नेपालसँगको लामो मित्रतालाई ध्यानमा राखेर रुसी सरकारले रुसी सेनामा अवैध रूपमा भर्ती भएका नेपालीलाई सकुशल फिर्ता पठाओस्। युक्रेनमा बन्दी बनाइएका नेपालीलाई नेपाल पठाएर युक्रेन सरकारले पनि गुण लगाओस्। अब कुराकानी गरौँ रासपा र एमालेको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासपा अध्यक्ष रवि लामिछाने गठबन्धन निर्वाचनको परिणामसँगै सुरु भएको। एमालेको समर्थनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दा एमाले, रासपा, राप्रपा र जनमत लगायतका दलको समर्थन थियो, जुन समर्थनमा रविलाई गृह मन्त्रालय दिन ओलीले प्रचण्डलाई बाध्य बनाएका थिए। सुरुमा एमालेका विष्णु पौडेललाई अर्थमन्त्री र नारायण काजी श्रेष्ठलाई गृहमन्त्री दिने गरी ओली र प्रचण्डबीच सहमति निर्माण भएको थियो। तर पछि ओलीले गृहमन्त्रीमा रासपालाई दिनुपर्ने बताउँदै रविलाई अघि सारे। उनी उपप्रधान एवं गृहमन्त्री बने। त्यो रिस फेर्न उपप्रधान एवं भौतिक योजना तथा पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ एक सातासम्म त मन्त्रालयमा उपस्थित नै भएनन्। त्यहाँदेखि नै प्रचण्डलाई रविको दलको निर्णय ओलीको आदेश हाबी रहेको चिसो पसेको थियो। आफ्नो नागरिकता विवादमा अदालतबाट भएको आदेशबाट आफू संसद नै नरहने अवस्था सिर्जना भएपछि रवि सत्ताबाट बाहिरिए। ओलीको ढाडसमा गृहमन्त्री आफ्नो दलले पाउनै पर्ने अडानमा रहे, तर त्यो नपाउँदा अन्य मन्त्रीहरूलाई पनि फिर्ता बोलाउने काम उनीबाट भयो। तत्कालीन समयमा राष्ट्रपति निर्वाचनलाई लिएर कङ्ग्रेस माओवादीको नयाँ गठबन्धन बनेपछि एमाले र राप्रपा मन्त्रीहरू पनि सत्ताबाट बाहिरिए। उपनिर्वाचनबाट रवि पुनः निर्वाचित भएर सरकारमा आउन प्रचण्डले गरेको आग्रहलाई अस्वीकार गर्दै उनले एमालेकै पद पछ्याउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिए। एमालेको कित्तामा नै आफूलाई उभ्याए। त्यस यता ओलीले गर्ने हरेक गतिविधिमा उनले साथ दिँदै आएका थिए। प्रधानमन्त्रीको राजीनामा माग्दै सदनमा गरिएको अवरोधमा मात्र होइन, संवैधानिक परिषद बैठकमा समेत ओलीकै कित्तामा उनको दल उभियो। तर अहिले तिनै ओली र रवि एकअर्काको कटाक्षमा उत्रिने गरेका छन्। एमाले अध्यक्ष ओलीले रासपालाई नीति, विचार र सिद्धान्त नभएको दलको रूपमा टिप्पणी गरेका छन्। त्यसैगरी रासपा अध्यक्ष लामिछानेले एमालेलाई जनताले किन भोट हालिरहने भन्दै ओलीमाथि खनिएका छन्। आखिर ओली र रविको सम्बन्धमा किन तुषारपात हुँदैछ, हेरौँ यो रिपोर्ट पनि। पुराना राजनीतिक दलका नेतृत्वलाई सत्तो सराप गर्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र पुरातन दल नेकपा एमाले बीचको सम्बन्ध केही समय गजबको देखियो। मुख्य गरी संसदमा सरकार विरुद्धको गतिविधिमा यी नयाँ र पुराना दलबीच गजबको केमिस्ट्री देखिन्थ्यो। गत पुस 10 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बन्दादेखि एमाले र रासपाको सहकार्य सुरु भएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड नेतृत्वको सरकार बनाउँदा रासपालाई बालकोट बोलाएर सत्ताको बैलगाडामा सवार गराएका थिए। ओलीको आशीर्वादले नै रासपा र सभापति रवि लामिछाने पहिलो प्रयासमै उपप्रधान तथा गृहमन्त्री बन्न सफल भएका थिए। संसद विघटनपछि एक्लिएको एमालेका लागि नयाँ पार्टी रासपा गतिलो सहयात्री बनेको थियो। रासपा र राजावादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई लिएर एमाले सत्तामा कब्जा जमाउने सपना देखिरहेको थियो। तर ओलीको त्यो चाहना भने पूरा हुन सकेन। सत्तामा सवार रवि लामिछानेले नागरिकता प्रकरणमा उपप्रधान तथा गृहमन्त्री, सांसद, पार्टी सभापति लगायत पद गुमाएपछि रासपा बिलख बन्दमा पर्यो। त्यति बेला एमाले अध्यक्ष ओलीले रविको खुलेरै बचाउ गरेका थिए। कसलाई गृहमन्त्री बनाउँछ भन्ने कुरा हामीले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिया हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ आफ्नो अध्यक्षलाई भनेको हो पहिले पनि। अहिले पनि हामीले दिएको गृह मन्त्रालय त सहमति त राष्ट्रपालाई हो। अब
उनीहरूलाई गृह मन्त्रालय नदिने एकतर्फी रूपमा छुट्टै ढङ्गको निर्णय हुने भन्ने कुरा चाहिँ त्यसले अप्ठ्यारो पैदा गर्छ, तर त्यस्तो भएकै छैन। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्र भने राष्ट्रपति निर्वाचनसँगै पुरानै गठबन्धनमा फर्किएपछि एमाले रासपा र राप्रपा सरकारबाट बाहिरिए। एमाले रासपा र राप्रपा सत्ताबाट बाहिरिए पनि ओली र रविको दोस्ती कायमै रह्यो। सरकार विरुद्ध घेराबन्दीको क्रममा एमाले र रासपा एकै ठाउँमा उभिए। सरकारले ल्याएको आर्थिक वर्ष 2080-81 को बजेटमाथि संसदमा छलफल हुँदा एमाले रासपाको दोस्ती गजबको देखिएको थियो। एकले विरोध गर्ने र अर्कोले सोही विरोधलाई समर्थन गर्दै प्रतिनिधि सभाको बैठक स्थगित गराउने सम्म दुवै दल एकै ठाउँमा उभिए। रासपाले विरोध गरे एमालेले साथ दिन्थ्यो भने एमालेले विरोध गरे रासपा समर्थनमा जुटिहाल्थे। त्यति बेला प्रतिनिधि सभा बैठकमा एमाले र रासपाका सांसदहरू छुट्याउन मुस्किल पर्थ्यो, किनकि रासपाका सांसदहरू एमालेकै सांसदसँग लय मिलाएर उठ्ने बस्ने गरिरहेका हुन्थे। एमालेका सांसदले हात उठाउँदा रासपाका सांसदहरूले पनि हात उठाउँथे। एमालेका सांसदहरू बस्दा रासपाका सांसदहरू पनि बस्थे। अझ रोचक त एमाले अध्यक्ष ओलीले भाषण गरिरहँदा रासपाका सांसदहरू खुलेरै ढ्यापढ्यापे भूमिकामा प्रस्तुत हुन्थे। त्यस्तै नागरिकता विधेयक संसदमा टेबल हुँदा एमाले सँगसँगै विरोधमा उत्रिएको रासपा जलहरी प्रकरणमा एमालेकै पक्षमा उभियो। रासपा सभापति लामिछानेले जलहरी प्रकरणमा एमाले अध्यक्ष ओलीलाई नागरिकता प्रकरणको गुण तिरेका थिए, तर अहिले तिनै ओली र रवि एकअर्काको कटाक्षमा उत्रिने गरेका छन्। एमाले अध्यक्ष ओलीले रासपालाई नीति विचार र सिद्धान्त नभएका दल भएको टिप्पणी गरेका छन्। अहिले केही नयाँ भनेर पनि निस्किया देखिन्छ। त्यो नयाँ विचारहरू अहिले त खोलाको किनारमा बसेर यसो हात साथले हात पानीमा चोबल्दैछन् भर्खर, खोलामा पसेकै छैनन्, पौडी खेल्न त बाँकी नै छ। समृद्ध नेपाल, सुखी नेपाली भन्ने शब्द उच्चारणै गर्न सक्दैन, तिनको जिब्रोले त्यो बोल्दैन। अब उनीहरूका कुराहरूको धेरै टिप्पणी केही गरिरहनु परेन। जो ड्राइभरको सिटमा एकपल्ट बसेको छैन उसले ड्राइभिङ गर्छ होला? उनीहरू त भर्खर सिक्न खोज्दैछन्। उनीहरूबाट अहिले देश हाँकिने भन्ने कुरा छैन। उनीहरूसँग कुनै सोच छैन, कुनै विचार छैन। कस्तो मान्छे उम्मेदवार बनाउने भन्नेसम्म पनि छैन। कसलाई मन लागेको छ उम्मेदवार हुन भन्यो भने एउटाले हात उठाउँछ, पर अरूले ताली बजाउँछ, खेलेको जस्तो। देश बन्छ त्यसरी त देश बन्दैन नि। रासपालाई नीति विचार र सिद्धान्त नभएको दल भनेपछि रासपा सभापति लामिछानेले पनि जवाब फर्काएका छन्। ओलीको अभिव्यक्तिलाई लिएर उनी आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा, राष्ट्रको ढुकुटी रित्याउँदा, हरेक क्षेत्रको इन्डिकेटरहरूलाई रेडमा पुर्याउँदा अझै पनि तपाईँकै दललाई भोट हालिरहने, तपाईँकै नेतालाई भोट हालिरहने, ती भोटर चाहिँ कस्ता भन्दै ओलीमाथि खनिएका छन्। यो नयाँ दल केही नीति विचार केही पनि छैन, सिद्धान्त केही पनि छैन, भर्खरै आएको छ, तिनलाई चाहिँ भोट हालिहाल्ने जनता पनि कस्ता भनेर जनताको चेतनालाई पनि चुनौती दिएको मैले यदाकदा सुन्ने गरेको छु। हामीलाई माया गर्ने, सद्भाव राख्ने, भोट हाल्ने जनता कस्ता होइन। आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा, राष्ट्रको ढुकुटी रेत्याउँदा, हरेक क्षेत्रको इन्डिकेटर्सहरूलाई रेडमा पुर्याउँदा पनि अझै पनि तपाईँकै दललाई भोट हालिरहने, तपाईँकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता? यो प्रश्न चाहिँ मेरो मनमा छ। आम जनताले त एउटा आशा र अपेक्षा सहित नयाँ मानिसहरूलाई हेरौँ न भनेर हामीलाई वारवारती तपाईँहरूले आत्तिए जसरी भोट दिएको पनि होइन। जम्मा 20 सिट र उपनिर्वाचनबाट 21 सिट पुर्याएका हुन्। म धन्यवाद दिन चाहन्छु ती तमाम जनताहरूलाई जो परिवर्तन चाहन्छन् र परिवर्तन चाहँदै पनि पुराना राजनीतिक दलहरूप्रतिको विश्वासलाई निमिट्यान्न पार्नु भएको छैन। जनताको चेतनालाई चुनौती दिने हाम्रो त्यो हैसियत पनि छैन। रासपालाई नीति र सिद्धान्तविहीन पार्टी भएको एमाले मात्रै नभएर अन्य राजनीतिक दलले पनि अर्थ्याएका छन्। तर केही समय अघि महोत्तरीको जलेश्वरमा 3 दिनसम्म चलेको बैठकबाट रासपाले राजनीतिक दस्तावेजको प्रस्तावना पारित गरिसकेको छ। प्रस्तावनामा रासपालाई सामाजिक न्याय सहितको उद्धार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टीको रूपमा चित्रित गरिएको छ। कतिपयले एमाले र रासपा बीचको वाकयुद्धलाई मिसन 84 को रूपमा समेत अर्थ्याएका छन्। उनीहरूको सवाल जवाब केही समयको नाटक र नौटङ्की मात्रै हो या प्रक्रियाले पछिसम्मै निरन्तरता पाउँछ, त्यो हेर्न भने केही समय कुर्नै पर्छ। दर्शकवृन्द, कोशी प्रदेशमा पार्टीबाटै विद्रोह गरी डाक्टर शेखर कोइरालाले केदार कार्कीलाई मुख्यमन्त्री बनाएपछि कङ्ग्रेस संस्थापन इतर पक्षमा मतभेद चुलिएको थियो। शेखर गुटमा रहेका महामन्त्री गगन थापा चिडिएपछि इतर पक्ष कमजोर बन्न पुगेको थियो। तर असहमतिकै बीच नेपाली कङ्ग्रेसको शेखर कोइराला समूहको बैठक सम्पन्न भएको छ।
32 पुतली स्थित अनुपम फुडल्यान्डमा बुधबार बसेको बैठकले नेतृत्वको मन माझ गर्ने प्रयास गरेका छन्। बैठकको सुरुमै नेता शेखर कोइरालाले महामन्त्री गगन थापासँग आफ्नो कुनै प्रकारको मतभेद नरहेको भन्दै अनावश्यक बाहिर प्रचार नगर्न भनेका थिए। बैठकमा समूहबाट 14औं महाधिवेशन लडेर विभिन्न पदमा जितेका र हारेकाहरूलाई सहभागी गराइएको थियो। बैठकपछि प्रतिक्रिया दिँदै समूहका नेता शेखर कोइराला र महामन्त्री गगन कुमार थापाले समूह एक ढिक्का भएको सन्देश दिएका छन्। अहिले शेखरले गगनलाई मनाएपछि आफूहरू एक भएर संस्थापन विरुद्ध खरो उत्रिने मात्र होइन, शेखरलाई नै संसदीय दलको नेता बनाउने प्रस्ताव समेत अघि बढेको छ। हेरौँ यो रिपोर्ट। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक अघि महामन्त्री गगन थापाले पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध क्याम्पेनिङ गरेका थिए। संसदीय दलको नेतादेखि पार्टी नेतृत्व नै बदल्नु पर्नेमा जोड दिँदै आएका थापाको पार्टी केन्द्रीय समिति बैठकमा भने दम चलेन। संस्थापन इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले कोशीमा चलाकीपूर्ण तरिकाबाट केदार कार्कीलाई मुख्यमन्त्री बनाएपछि महामन्त्री थापा कोइरालासँग नै चिडिएका थिए। कोइराला र थापाको सम्बन्ध सुधार गर्न भन्दै अर्जुन नरसिंह केसीले निकै मेहनत गरे। केसीकै प्रयासमा दुई नेताबीचको सम्बन्ध सुध्रिएपछि बुधबार शेखर गुटको भेला बोलाइयो। इतर पक्षको भेला आफ्नो समूहलाई बलियो बनाएर अघि बढ्न सहमति भएको छ। युवा र पाका नेतामा काम गर्ने शैली र सोचाइ फरक भए पनि एजेन्डा भने फरक नभएको उनीहरूले बताएका छन्। राष्ट्रिय सभा निर्वाचनदेखि भ्रष्टाचार विरुद्धको अभियानमा दह्रो रूपमा प्रस्तुत हुने निष्कर्षमा इतर पक्ष पुगेको छ। एजेन्डामा महामन्त्रीजी र मेरोमा कुनै एक पनि फरक छैन, 1 इन्ची पनि फरक छैन। हो, के हुन्छ भने उहाँको उमेर मेरो उमेर फरक छ, उहाँको सोचाइ मेरो सोचाइ, उहाँको स्टाइल अफ फङ्सनिङ मेरो स्टाइल अफ फङ्सनिङ फरक छ। त्यो स्वाभाविक हो। तपाईहरु दुईजनाको मिल्छ मिल्दैन नि। नेपाल चाहिँ नि भ्रष्टाचारकै काण्डले विभूषित भएको छ। विभूषित भनेको एकदम सिँगारिएको छ। एकपछि अर्को भ्रष्टाचार काण्ड आउँछन्, कुनै पनि अन्तिम टुङ्गा पुग्दैन, कारबाही हुन्छ भन्छन्, समिति गठन हुन्छन्, निराकरण र निष्कर्ष पुग्दैन। त्यसमा चाहिँ नि नेपाली कांग्रेसले अब आउने दिनमा सिङ्गै नेपाली कांग्रेसले भ्रष्टाचार विरोधी सशक्त अभियान लिएर चाहिँ नि महासमितिबाट पारित गरेर जनतामा जानुपर्छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनपछि तीनवटै तहको निर्वाचन भए पनि नेतृत्वले कुनै पनि मापदण्ड बनाउन नसकेको आक्रोश इतर पक्षमा छ। त्यसैले माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनदेखि महासमिति बैठकसम्म संस्थापनलाई दबावमा पार्ने रणनीति इतर पक्षको छ। पार्टी नेतृत्वको आलोचना गर्दै आएका महामन्त्री थापा अहिले पनि पार्टी नेतृत्वको आलोचना गरिरहेका छन्। यसअघि आफै संसदीय दलको नेता बन्ने कसरतमा रहेका गगन थापा अहिले भने शेखरलाई दलको नेता बनाउनु पर्ने पक्षमा उभिन थालेका छन्। महासमितिको बैठकले राजनीतिक कुरामा सांगठनिक कुराहरूमा आजको दिनमा दिशानिर्देश गर्ने कुराहरू के हुन सक्छ, के छन् भन्ने बारेमा प्रारम्भिक छलफल मात्र भयो। यसको बारेमा थप छलफल गर्ने भनेर हामीले सल्लाह गरेका छौँ। बैठकमा शेखर र गगनको प्रतिरक्षामा निकट नेताहरूले प्रतिक्रिया दिएका थिए। बैठकमा बोल्दै महामन्त्री थापा निकट केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले महामन्त्रीमाथि निरन्तर प्रहार भइरहेको भन्दै प्रश्न गरेको एक नेताले बताए। कोशीको मुख्यमन्त्री केदार कार्कीले महामन्त्रीलाई केटाकेटी भनेको के हो? यसमा वरिष्ठ नेताको अफिसियल धारणा के हो? महामन्त्रीको घाँटी समाउने भनेर किन भनियो भन्दै प्रश्न गरेका थिए। शिवाकोटीपछि बोलेका नेता रञ्जित कणले पनि कुरा ठिक भएको भन्दै शेखर कोइरालालाई निरन्तर प्रहार र गाली किन भन्दै प्रति प्रश्न गरेका थिए। बैठकमा बोलेका अधिकांश सदस्यहरूले आगामी राष्ट्रिय सभा निर्वाचनमा नयाँ उम्मेद्वारलाई अवसर दिनुपर्ने धारणा राखेका थिए। राष्ट्रिय सभामा कृष्ण सिटौला, गोपालमान श्रेष्ठ जस्ता पुराना नेताहरूलाई उम्मेद्वार बनाउन नहुने नेताहरूको तर्क थियो। महामन्त्री थापाले नै यसअघि निर्वाचन नलडेका र मौका पनि नपाएकाहरूलाई राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बनाउनु पर्ने निष्कर्ष निकालिएको जानकारी दिए। यसका लागि पार्टी सभापति देउवालाई दबाब दिने निर्णय भएको बताइएको छ। कांग्रेस सहितको गठबन्धन सरकारको काम कारबाही प्रति पनि कांग्रेस संस्थापन इतर पक्षले बारम्बार आलोचना गर्दै आएको छ। सरकारले सुशासनको पक्षमा काम नगरेको भन्दै इतर पक्षले विरोध मात्रै गरेको छैन, गठबन्धनकै खिलाफ उत्रिएको छ। कोशीमा गठबन्धन विरुद्ध विद्रोह गरी मुख्यमन्त्री बनाउन सफल भएको इतर समूह राष्ट्रिय सभाको निर्वाचनदेखि पार्टीको महासमिति बैठकमा कसरी प्रस्तुत हुन्छ भन्ने हेर्न केही समय पर्खिनु पर्नेछ। दर्शकवृन्द, अब कुराकानी गरौँ प्रचण्ड सरकारको। निजी क्षेत्रको बहुराष्ट्रिय टेलिफोन कम्पनी एनसेलको 80% सेयर किनबेच भएको समाचार बाहिरिएपछि नेपालमा खैलाबैला छ। प्रधानमन्त्री स्वयंले यसको छानबिन गर्ने जानकारी सार्वजनिक रूपमा दिएका थिए। संसदीय समितिहरू विशेष गरी प्रतिनिधि सभाको अर्थ समिति र सार्वजनिक लेखा समितिमा पनि यस प्रकरणमा छलफल निर्णय गरिए। संसदीय समितिभित्र र बाहिर पनि सांसद तथा राजनीतिक दलका नेताहरू एनसेल विरुद्ध निकै मुखर देखिए। विवादास्पद वित्तीय पृष्ठभूमि बोक्दै आएको एनसेल खरिद बिक्रीलाई वैधता दिन नेपालका राजनीतिक दलका ठूला नेताहरू नै लागि परेका छन् भन्नेमा
दुई मत नै छैन। खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा तथा उनकी पत्नी आर्जु राणा देउवा सहित एउटा समूहले राज्य संयन्त्र प्रयोग गरेर वैधता दिन लागि परेको आरोप यति बेला लागेको छ। हेरौँ यो रिपोर्ट। 2 सातापछि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनेको 1 वर्ष पुग्छ। 2079 पुस 10 मा 7 दलीय गठबन्धनबाट सरकारको नेतृत्व प्रचण्ड प्रधानमन्त्री नियुक्त भएका थिए। आउँदो पुस 10 गते उनले प्रधानमन्त्रीको कुर्सी सम्हालेको 1 वर्ष पुरा हुँदैछ। प्रचण्डले प्रधानमन्त्रीको रूपमा प्राप्त तेस्रो अवसरलाई अन्तिम अवसर मानेका छन्। उनले विगत झै समय र अवसर खेर नफाल्ने प्रतिबद्धता जनाएका छन्। तर 1 वर्ष पुग्नै लाग्दा पनि प्रचण्ड सरकारले सुनौलो भविष्य देखाउन सकेका छैनन्। नागरिकले सरकार छ भन्ने अनुभूत पनि गर्न पाएका छैनन्। यदि सरकार हुँदो हो त पाइले पछि महँगी बढ्ने थिएन। हजारौं युवा खाडी जान विमानस्थलमा लामबद्ध हुने थिएनन्। भूकम्प पीडित चिसोले कठ्याङ्ग्रेर मर्नुपर्ने थिएन। नागरिकका चाहना ठूला छैनन्, समस्या पनि ठूला होइनन्, तर अजङ्गका पहाड झैं बनाइएका छन् समस्या। सरकारले चाहे तत्काल समाधान हुने समस्याहरूमा पनि सरकार आँखा चिम्लिएर बसेको छ। अर्थतन्त्र पनि डामाडोल छ। प्रधानमन्त्री प्रचण्डले देशको अर्थतन्त्रको उन्नयनका निम्ति आफू गम्भीर रहेको बताउँदै आए पनि उचित कदम चाल्न सकेका छैनन्। विगतदेखि कहाँ हामी फेलियर भएका छौँ, कहाँ हाम्रा लिमिटेसन र कमजोरीहरू छन्, कहाँ हामीले सुधार गर्न आवश्यक छ भन्ने कुरा पत्ता लगाउने त्यो इन्भेस्टिगेसन गर्ने प्रक्रियाको एउटा महत्त्वपूर्ण अङ्ग मानेको हो मैले यसलाई। त्यसकारण जुन गम्भीरताको साथ विभिन्न कोणबाट यहाँ विचारहरू प्रस्तुत भए म हृदयदेखि नै खुसी भएको छु। साँच्चै नै हामीले आउने दिनमा हाम्रो नीति कार्यक्रमहरू बनाउँदा हामीले कहाँ बढी ध्यान दिनुपर्छ, कहाँ जोड दिनुपर्छ र बजेट निर्माण गर्दा र अर्थतन्त्र सुधारको निम्ति हामीले ध्यान दिनुपर्ने कुरा कहाँ छ भन्ने कुरालाई आजको बैठकले राम्रैसँग चाहिँ यहाँ प्रस्तुत गरेको छ। यता नागरिकसँग एक एक पैसा सङ्कलन गरेका सहकारीहरू टाट पल्टेर भागिरहेका छन्। बैंक तथा वित्तीय संस्थाहरूको अवस्था सामान्य छैन। यति बेला दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्री प्रकरणले सरकारलाई थप अप्ठ्यारोमा पार्ने देखिन्छ। यस प्रकरणमा प्रधानमन्त्री प्रचण्डमाथि नै गम्भीर आरोप लाग्न थालेको छ। प्रतिनिधि सभाका सदस्य अमरेश कुमार सिंहले प्रधानमन्त्री प्रचण्डले नै एनसेलमा अरबौं घोटाला गर्न खोजेको आरोप लगाएका छन् कि एनसेलको 100 मिलियन पैसा उसलाई के को लागि दिनुपर्ने थियो। 100 मिलियन नेपाली लिन्थ्यो। नेपाली नेताहरूलाई यहाँको सबै कर छली गर्नेदेखि लिएर राजनीतिक हबनबिङ गर्नको लागि। तपाईँले आश्चर्यको कुरा के हो भने यसमा यहाँको केही बिजनेस माफियाहरू, यहाँको केही राजनीतिक दलका नेताहरू, सरकारका उच्च पदस्थ पदाधिकारीहरू मिलेर यो काण्ड भएको। सांसद अमरेशले लगाएको आरोपमाथि प्रधानमन्त्री प्रचण्डको परिवार मौन छ, जसले गर्दा उनको आरोप झन झाङ्गिँदै गएको छ भन्ने आरोपमा सत्यता रहेको बुझाइ आम जनतामा परिरहेको छ। धेरैले अमरेशका आरोपमाथि सत्यता देखिरहेका छन्। सरकारमा सहभागी मन्त्रीदेखि प्रधानमन्त्रीको सचिवालयसम्मको विषयमा अनेक प्रश्नहरू उठिरहेको बेला प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलको राजीनामाले समेत यसमा थप आशंका पैदा गरेको छ। संसदबाट राजीनामा दिएका गजुरेलले राजीनामा स्वीकृत भएपछि सबै कुरा आफूले बताउने भन्दै थप रहस्य बनाएका छन्। उसो त प्रचण्डकै सचिवालयका सदस्यहरू पनि भ्रष्टाचारमा संलग्न भएको विषय उठ्न थालेको छ। अमरेशले लगाएको आरोप गलत हो भने प्रचण्डकै हातमा सत्ताको शक्ति छ। झुट्टो आरोप लगाएको कसुरमा उनलाई जेल हाल्नुपर्छ, न त प्रधानमन्त्रीले देशवासीसँग माफी मागेर कुर्सी त्याग्ने तागत देखाउनुपर्छ। प्रचण्ड आफै पनि सरकारको काम कारबाहीप्रति सन्तुष्ट हुन सकेका छैनन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले त गठबन्धन सरकार नै मुलुकको पहिलो समस्या रहेको आरोप लगाउँदै आएको छ। एमाले अध्यक्ष केपी ओलीले जनताले गठबन्धन सरकारबाट वाक्क दिक्क भएको सन्देश दिएको भन्दै सरकारमाथि दिनौं अनेक लालछना लगाइरहेका छन्। नेकपा एमाले बाहेक जतिवटा मिले पनि, जतिवटा पार्टी मिले पनि देश बनाउने काम, राजनीतिलाई स्थिर बनाउने, लोकतन्त्रलाई बलियो बनाउने, लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने यस्तो काम, विकास निर्माणलाई अगाडि बढाउने काम, अर्थतन्त्रलाई अगाडि बढाउने काम, समाजलाई एकताबद्ध बनाउने काम, समाजमा आशा भरोसा उत्साह र विश्वास जगाउने काम नेकपा एमाले बाहेक अरूले त गर्न सक्दो रहेछ। हामीले कोभिडको समयमा पनि त्यस समस्याको पनि सफलतापूर्वक सामना गर्यौं। भूकम्पको पनि सामना गर्यौं। भूकम्पले भत्काएका 9 लाख घर, 8.5 लाख भन्दा बढी हामीले पुनः निर्माण गरेर पीडितहरूलाई हस्तान्तरण गर्यौं।
त्यसै बेला भूकम्प जाने बित्तिकै पनि हाम्रो पार्टीले 28-29 हजार भन्दा बढी घरहरू निर्माण गरेर पीडितहरूलाई अस्थायी घरहरू निर्माण गरेर पीडितहरूलाई हस्तान्तरण गरेको। प्रतिपक्षले सरकारको आलोचना गर्नु स्वाभाविक विषय भए पनि सत्तारूढ दल नेपाली कांग्रेसको इतर पक्षले पनि निरन्तर सरकारमाथि आक्रमण गरिरहेको छ। सुशासनको कुरा गरेर भ्रष्टाचारलाई प्रश्रय दिने, समृद्धिको कुरा गरेर जनतालाई भुलभुलाइमा राख्ने बाहेक प्रचण्ड सरकारबाट अहिलेकै अवस्थामा अपेक्षा गर्न सकिने केही छैन। दिएको निर्देशन र थालेको कामको फलोअप गर्ने जाँगर प्रधानमन्त्रीसँग हुने भएको भए आज साना साना काममा जनताले शास्ति भोग्नुपर्ने परिस्थिति बन्ने थिएन। प्रधानमन्त्री प्रचण्डका असहजताहरूमा आम नागरिक जानकार छन्, तर उनको बाध्यता र असहजता नागरिकको चासोको विषय होइन, किनकि नागरिकको पक्षमा काम गर्न सरकारलाई कुनै बाधा छैन। जनपक्षीय काम गर्न संसदीय अङ्कगणितले छेक्दैन, दलीय भागभण्डारले रोक्दैन, तर जनपक्षीय काम गर्न सरकार तयार नै छैन। सुशासन कायम गर्दै समृद्धिको यात्रातर्फ देशलाई डोर्याउने सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले अवलम्बन गरेको सुशासन र समृद्धिको नीति उत्तम छ, तर सुशासन कायम गर्दै समृद्धिको यात्रा तय गर्ने सन्दर्भमा प्रधानमन्त्री प्रचण्डमा इच्छा शक्ति देखिएको छैन। सरकारको नेतृत्वकर्ता प्रधानमन्त्रीमै समस्या रहेसम्म सुशासन र समृद्धि परिकल्पनामा मात्र सीमित रहन्छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहीबार लिएर आउँछौँ। आजको टु द पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।